हुम्लामा पनि वर्षापछि खसेको पहिरोमा परिरहेकै परिवारका 405 जनाको मृत्यु भएको छ। चङ्खेली गाउँपालिका वडा नम्बर 6 मासीधारा देनबाडाका देउच्या विश्वकर्माको घरमाथि पहिरो खस्दा 65 वर्षका श्रीमती होइजाली विश्वकर्मा, 9 वर्षका छोरी तुलसी विश्वकर्मा, 7 वर्षका छोरी सुस्मिता विश्वकर्मा र 5 वर्षका वसन्त विश्वकर्माको मृत्यु भएको प्रमुख जिल्लाधिकारी सीता परियारले सीआईएनसँग बताउनुभयो। घरभित्रै रहेका देउच्या विश्वकर्मा सहित 3 जना गम्भीर घाइते भएका छन्। माथिबाट खसेको ढुङ्गाले लागेर ताँचकोट गाउँपालिका पासका खेमराज ढकालको पनि मृत्यु भएको छ। वर्षाका कारण होमलाको जनजीवन प्रभावित भएको छ। लगातारको वर्षासँगै गएको पहिरोले घर छोपिएपछि चङ्खेली गाउँपालिका वार्ड नम्बर 6 एकै घरका 4 जनाको मृत्यु भएको घटनाबारे जानकारी दिँदै स्थानीय टेकबहादुर साई, गएको एक सातादेखि परेको अविरल वर्षासँगै माथिबाट आएको ढुङ्गा लागेर ताँचकोट गाउँपालिका 5 खेमराज ढकालको समेत मृत्यु भएको छ। पहिरोका कारण ताँचकोट 1 जनप्रकाश माध्यमिक विद्यालयको भवन भत्केको छ। बाढीले अदान्चुली गाउँपालिकाका केही घर भत्किएका छन् भने धेरै घरहरू उच्च जोखिममा रहेका छन्। घर भत्किएपछि नागरिकको बास गुमेको छ भने पाक्नै लागेको धान र अन्न बारीमा समेत क्षति पुगेको छ। अदानचुली गाउँपालिका वडा नम्बर 1 कल्खेका दत्त महतारा, निरन्तर परेको वर्षाले नागरिकको जनजीवन निकै कष्टकर बनाएको छ। वर्षाका कारण चाङ्ला हिमाल घुम्न गएका 5 जना बेलायती र 2 जना नेपाली पर्यटक चाङ्ला हिमालको बीच लेकमा रोकिएका छन्। वर्षाले प्रभावित भएकाको उद्धार कार्य भइरहेको जिल्ला विपद व्यवस्थापन समिति हुम्लाका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी सीता परियारले बताउनु भयो। हुम्लामा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई सुरक्षित स्थानमा रोइदिनु हुनको लागि लगातारको वर्षाले कर्णालीका अधिकांश जिल्लाहरूमा टेलिफोन सेवा अवरुद्ध हुनका साथै बिजुलीको अभावमा जिल्लामा सञ्चालित सामुदायिक रेडियोहरू समेत बन्द भएका छन्। नवराज महतारा, सिएन रेडियो कर्णाली आवाज, सिमकोट, हुम्ला।